नमस्ते, मेरो भान्साघरमा हजुरहरूलाई स्वागत छ। हामी आज माछाको झोल बनाऊँ है त। त्यसको लागि हामीलाई माछा चाहिन्छ। अनि तेल, टमाटर, प्याज, खुर्सानीको धुलो, यो चाहिँ अप्सनल, लेमन जुस, मेथी दाना, सर्स्युको गेडा पिसेर पेस्ट बनाएको, छैन भने तोरीको पेस्ट लिँदा पनि हुन्छ, खुर्सानीको पेस्ट, नुन, जिरा भुटेको, यो चाहिँ अप्सनल, बेसार, लसुन, टिमुर, यो पनि अप्सनल हो, गरम मसला र जिरा धनियाको पाउडर। यति सबै इन्ग्रिडियन्टहरू हामीले तयार गरिसकेपछि अब हामी म्यारिनेसनतिर लाग्छौँ। म्यारिनेट गर्नको लागि मैले आधा चम्चा जति नुन लिएको छु। अब हामी यसमा आधा चम्चा जति बेसार राख्ने अनि थोरै खुर्सानी लिएको छु। यो चाहिँ कम्प्लिटली अप्सनल हो। त्यसमा मैले आधा चम्चा जति कागतीको रस राखेर मजाले हातले सबैतिर लाग्ने गरेर मोल्दैछु। हजुरहरू हातले मोल्न चाहनुहुन्न भने चम्चाले गर्दा पनि हुन्छ, तर हातले मोल्दाखेरि चाहिँ चारैतिर लाग्ने भएको भएर एकदम टेस्ट मिठो आउँछ। यसलाई यति 2-3 मिनट जति मोलिसकेपछि यसलाई मैले 15 मिनट 20 मिनटको लागि फ्रिजमा राखिदिन्छु। अब 15-20 मिनट पनि भइसकेको छ। मैले ग्यासमा कराही बसालेर यसमा थोरै तेल राखेकी छु र सबै माछाहरू एक आपसमा नटासिने गरेर राखेर स्यालो फ्राई गरिदिन्छु। मलाई चाहिँ टाउको एकदम मनपर्ने भएको भएर मैले टाउको सहितको माछा लिएको छु। हजुरहरूलाई टाउको मन पर्दैन भने टाउको नलिँदा पनि हुन्छ, तर सकेसम्म हड्डी सहितको अथवा काँडा सहितको माछा लिँदाखेरि झोल खाँदाखेरि एकदम मिठो हुन्छ। पल्टाएर यतिको पाकिसकेपछि लगभग 70% पाकेको छ माछा। मैले सबै माछालाई निकालिदिन्छु। अब अलिअलि टुक्राहरू निस्केको छ भने त्यसलाई पनि निकालेर त्यही माछामा अलिकता तेल थपेर त्यसमा मेथी फुराइदिन्छु मैले। मेथी पनि फुराइसकेपछि अलिकता जिराको दाना राखेर कालो कालो भइसकेपछि मैले प्याज राखेर एकछिन फ्राई गर्छु। अब प्याजलाई चाहिँ ब्राउन हुने गरेर फ्राई गर्नुपर्छ। एकछिन चलाउँदै वेट गर्दै फ्राई गरिसकेपछि यतिको भएको छ प्याज। त्यसमा मैले लसुन र टिमुर कुटेर राखेकी छु। हजुरलाई टिमुर मन पर्दैन भने लसुन मात्रै कुटेर त्यसको र टेस्ट चाहने गरेर भुट्नुपर्छ। भुटिसकेपछि बेसार अनि खुर्सानीको पेस्ट, यसलाई चाहिँ मैले रातो खुर्सानीलाई तातो पानीमा राखेर पेस्ट बनाएकी छु। अनि यसमा मैले सर्स्युको पेस्ट पनि राखिदिएँ। हजुरहरूसँग सर्स्यु छैन भने रायो अथवा तोरीको पेस्ट जुन राख्दाखेरि पनि हुन्छ। यिनीहरूलाई पनि मजाले एकछिन भुटिसकेपछि अब मैले नुन राख्दैछु। फेरि एकछिन चलाउँदै भुट्दै गरेपछि टमाटर राखिदिएँ मैले। यसलाई पनि कन्टिन्युस चलाउँदै यस्तो म्यास गर्दै गराउँदै गरेपछि अब जिरा धनियाको पाउडर, गरम मसला अनि भुटेर राखेको जिरालाई धुलो बनाएर त्यो पनि राखिदिने र एकछिन चलाउँदै यसको र टेस्ट जाने गरेर एकछिन भुट्नुपर्छ। यो सबै मसलाहरू अब भुटिसकेको छ। यतिको रेडी भएको छ। त्यसमा हामीले पानी राखेर एकैछिन मसलाहरू चलाउने। यतिको रेडी भइसकेपछि आफ्नो आवश्यकता अनुसार कतिको झोल खान मन लाग्छ त्यति नै पानी राख्ने। मैले चाहिँ उमालेको पानी राखेकी छु।
र थोरै नुन पनि थपेँ मैले। अब यसलाई मैले थोरै चाखेँ, सबै ठिक्क रहेछ। अब मैले 1 चम्चा जति कागतीको रस राखेर एकछिन चलाइदिएँ। अब यसलाई हामीले लगभग 5 मिनटको लागि उम्लिन दिनुपर्छ। यो झोल मजाले आफै पाक्यो भने टेस्ट एकदम मिठो हुन्छ। अब हामीले यसमा अघि न फ्राई गरेर राखेको सबै माछाहरूलाई एक आपसमा धेरै नटाँसिने गरेर सबै राखिदिनुपर्छ। यसलाई धेरै क्राउडेड पनि गराउनु हुँदैन, न त सबै टुटेर जाने हुन्छ। प्लेटमा भएको जुसहरू, अलिअलि टुक्राहरू पनि सबै मैले यसमा राखिदिएँ। अब एकदम हल्का हातले यो नटुट्ने गरेर बिस्तारै चलाउनुपर्छ, मिक्स गरिदिनुपर्छ। अब मैले यसरी माथिबाट सुप यसरी राख्दै एकछिन छोडिदिन्छु 5 मिनटको लागि यसलाई उम्लिनलाई। यो जाडो मौसमको लागि चाहिँ माछाको झोल चाहिँ एकदम बेस्ट हुन्छ। माछाको झोलसँग तातो राइस खान चाहिँ एकदम हेभनली फिलिङ आउँछ कि मलाई चाहिँ। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला जस्तो लाग्छ। हजुरहरू मेरो च्यानलमा पहिलोपटक हो भने सब्सक्राइब गरिदिनु होला र लाइक अनि एउटा कमेन्ट पनि छोडिदिनुहोस् न है। अब हाम्रो माछाको झोल यतिको भइसकेको छ। हेर्दा पनि कस्तो खाउँ खाउँ लाग्ने है। यो जाडोमा तातो झोल देख्दाखेरि त मनै थाप्न सकिँदैन नि। अब यतिको पाकिसकेपछि हामीले अब यसलाई एउटा भाँडोमा निकालौँ। यो माछाको काँडाहरू चाहिँ एकदम ध्यान दिएर खानु होला है। फेरि अड्कियो भने एकदम दुःख दिन्छ नि यसले त। बिस्तारै एकदम ध्यान दिएर निकाल्नुपर्छ यसलाई। वाउ! हेर्दै कस्तो मिठो भएको छ। हजुरहरू पनि पहिलोपटक माछा पकाउँदै हुनुहुन्छ भने यो रेसिपी ट्राई गर्नु। आई प्रमिस एकदमै मिठो हुन्छ, एकदमै मिठो हुन्छ। र तपाईँहरू जहिले पनि यही माछाको झोल बनाउन चाहनुहुन्छ त्यस पछाडि। बिलिभ मी एकदमै राम्रो भएको छ। मैले त तातो राइससँग खाएँ। अब हजुरहरूको पालो राइस अथवा रोटीसँग इन्जोय गर्नुहोस्।